मनोज मानवले तारा बरालको पिटाइ खाइरहँदा सबै छुट्याउनु अर्काको बर्थडेमा गएर एउटा भाइको बर्थडेमा जुन त हरत गर्नुभयो त्यो गलत गर्नुभयो त्यति कुटाइ त धेरै कम हो तपाईँले नतानेको भएर अरूले नरो भए आज बिच सडकमै मनोज मानवलाई तानेर छुट्याउने पछाडि मनोज मानव र शर्मिला भयो पछिल्लो समय मिलेर बार्गेनिङ गरिरहेछन् र तारा बरा सक्न पनि बार्गेनिङ गरिरहेछन् पैसा खाइरहेछन्

तर हामी त झगडा गर्ने नियतले गएको होइन हामी त्यति नैकी त नभएको मान्छे होइन त म होइन हामी सामाजिक अभियान त हो भन्ने त्यो दुई सय तिन सयको झोलाको पनि हिँड्ने बाटोमा खुर हिँड्ने एकजनाको लागि बोलिदियो भने दस हजार पाउँदो रहेछ

तारा ताराबराललाई शर्मिला वाइवेल कुटे पछाडि बराले चाहिँ शर्मिला मुद्दा मुद्दा त्यस्तो हाल्दै हुँदैन बिच बाटोमा तारा बरालले आक्रमण गर्नुभयो मनोज मानवलाई र मनोज मानवलाई आक्रमण गर्दै गर्दाखेरि उहाँले छुट्याउन छुट्याउन पनि छुट्याउनु भयो र छुट्याउने बेलामा उहाँले एक दुई लात्ती र एक दुई मुक्का हानेको भिडियोमा देखिन्छ खास यो घटना के हो तपाईँ र मनोज मानव बिचकियो र तारा बराल र तपाईँहरू बिचकियो तपाईँले भन्न खोजे चाहिँ के हो भने मनोज मानव र मेरो बिचमा के हो भन्नु पनि एउटा कुरा यस्तो है म एउटा कुरा के भन्छु भने कुनै पनि मनोज मानव होस् चाहे जीवन पाण्डे होस् चाहे कुनै पनि एज अ कुनै पनि मिडियाकर्मी होस् होइन म यसलाई के भन्छु भने हिजोको दिनमा मनोज मानवले आफ्नो कानुनी कुरामा उसले कानुनमा आएर उसले वान लाख रुपियाँ धरोड तिरिसक्यो चौबिस दिन उ जेल परिसक्यो ऊ आफ्नो कानुनमा एकदम सभ्य भएर आएपछि यो मनोज मानवलाई चाहिँ पटक पटक चाहिँ ताराबुवाले चाहिँ लात्ती हान्ने थुक्ने यो राम्रो कुरा हो त सर तपाईँ पनि पत्रकार होइन के पत्रकारको इज्जत छैन अस्ति छैन छ नि है त्यो कारणले गर्दा म के भन्छु मनोज मानवले गर्दाखेरि सारा बराल भएको छ के तारा बरालबाट सारा बराल भएको छ आज किनभने ऊ आफू सामाजिक अभियान त भन्दै हिँड्ने दुई चारजना युट्युबर अगाडि पछाडि बोकेर हिँड्ने व्यक्ति आज आएर उसले आफू जुन पीडामा परेको जुन इआईजी राणबहादुर नही। छन् उहाँ सर चाहिँ एउटा पीडित भनेर आएको थियो रिपोर्ट क्लबमा होइन मेरो कुनै मेरो होइन रिपोर्टर्स क्लब कुनै मेरो बाउको पनि होइन त्यहाँ भनेको एउटा जुनै पनि यहाँ यो अफिसमा यो पनि हाम्रो अफिस हो यो अफिसमा कुनै पीडा आयो भने कुनै पीडित आयो भने यो अफिस हमेसा जसरी भयो भने जसलाई भन्यो खुल्ला हुन्छ यो अफिसमा रिपोर्टर्स क्लब नेपाल भनेको ऋषि धमलाको हो र उसले कुनै पनि पीडित आएर उसले रिपोर्टर्स क्लबमा कार्यक्रम छ भने पनि ऋषि धमलाले गर्नु पनि दायित्व हुन्छ यो कुरा एउटा कुरा मेरो पनि हो दायित्व हो त्यो कारणले गर्दाखेरि कुनै इआइजीसँग मेरो कुनै सम्बन्ध पनि छैन कुनै इआइजीसँग मैले कुनै पैसा लिएर मैले काम पनि गरेको होइन र कुनै पनि शर्मिला वाइबाले एज अ कुनै पनि सलिनिवा कतै पैसा लिएर खाएको प्रमाण छ भने ल्याउनुहोस् मैले भन्छु डबल तिर्छु कि म म डबल तिन तयार छु म तारा बराल जस्तो झारपात आइनु होइन फेरि म सिधा भन्छु हेर्नु मलाई आज बोल्न बाध्य किन बनायो भने पटक पटक पत्रकार माथि हमला गर्ने पटक पटक पत्कारमाथि पिट कुट गर कुट, कुटकुट गर्ने गल्ती गर्ने यिनीहरू अनि सजाय भोग्ने हामीले अनि हामी त त्यहाँ बर्थडे पार्टी जस्तो सोम सोमभाइको बर्थडेमा हामी बर्थडे युज गर्न जाँदाखेरि चाहिँ ऊ आफै आएर मनोज मानक खाते खोइ भन्दै उसले एउटा हातपात एउटा के अरे लात्ते उचालेर उसले मुखभरि थुक्ने त्यो खालको व्यवहार गर्दा राम्रो हुन्छ तारा बरालाई मैले यति टार्गेट बनाउँथेँ भने तारा बरालाई भनेको मेरो लागि के पनि हेर्नु फेरि मेरो लागि के पनि हेर्नु फेरि शर्मिलो वाइ बेला तारा बरालाई के पनि हेर्नु फेरि के पनि होइन म के पनि हो म केही मान्छे मान्दिनँ फेरि किन मान्दिनँ भने एउटा सामाजिक अभियन्ताले हिजोको दिनमा अरूको लागि बोलेर हिँड्ने आवाज उठाउने व्यक्ति चाहिँ आफू गलत हुने होइन आफू चाहिँ स्वयं गल्ती गरेर हिँड्न सक्ने अनि त्यसको पर्दाबाद पत्रकारले नगरेको थियो कुकुरले गर्ने पत्रकारको काम के हो पत्रकारले गर्ने कि आज मैले गल्ती गर्छ भने शर्मिला वाइबेले दुनिया अन्यायको लागि लड्छ लागि लड्छ भोलि मेरो कमी कमजोरी कुनै पत्रकार कुनै मिडिया तर तपाईँहरूलाई कमेन्टमा हेरिरहनु होला होइन तपाईँहरूले हजुर मनोज मानव र शर्मिला वाब पछिल्लो समय मिलेर बार्गेनिङ गरिरहेको र ताराबाट सक्न पनि उनीहरूले बार्गेनिङ गरिरहेको छन् पैसा खाइरहेछन्थ्यो तपाईँ यस्तो कुरो नहुने मलाई पैसामा यो मन नपर्ने के भने मैले अहिलेसम्म कसैलाई पैसाको बार्केटिङ गरेको कुनै प्रमाण ल्याउनुहोस् कुनै सपुत ल्याउनुहोस् म त्यसमा उभिन तयार छु र मैले मेरो नामले बेचेर मैले कतिले पैसा खान्छ तर मैले कहिले पनि पैसा लिएँ यो काम गर्छु भनेर मैले भनेको छैन शर्मिला वाइफ आफूमै पावरफुल छ आफूमै पैसा भएको मान्छे हेर्नुहोस् है तपाईँलाई था। थाहा नै छ हेर्नु म त्यो खाने कुनै पैसामा मलाई कुनै पैसामा मेरो नाममा भेज नगर्नु म तारा जस्तो मान्छे हिजो दिनमा तारा बिरामी हुँदाखेरि शर्मिला वाइफले नेक पच्चिस म स्वय आफू पैसा दिएर आफूले आफूलाई सहयोग गर्ने मान्छे होइन म यो नेपालको चर्चित व्यक्तिहरूलाई मेरो पैसा चलाएको छ अहिलेसम्म तिर्नु सके छैन भोलि भन्छ पर्सि भन्छ यो नेपालको चलेको गुन्डाहरूले मेरो एक करोड पैसा खाएको छ अहिलेसम्म मैले किन छैन छ मेरो साथी आज मेरो साथी फ्रेन्डहरू छ मैले त्यत्रो व्यक्तिले मेरो करोड करोड पैसा खाएको छ अहिलेमा तर मैले कहिले पनि मेरो पैसा लिएँ भनेर मैले बदनाम गर्दै हिँडेँ नि सामाजिक का अभियन्ताको काम यो हो यो हो काम तर सुन न आजको घटनालाई हेरौँ मनोज मानवले तारा बरालको पिटाइ खाइरहँदा भए पनि म छुटाउन जान्थ्यो किन जान्थ्यो भने मलाई त्यहाँ कसैले उचालेर पठाएको होइन त्यहाँ मलाई आक्रोश आयो किन आयो भने एउटा मनोज मानव एउटा पत्रकार हो नि त होइन पत्रकार उसले आफ्नो दायित्व निभाइरहेको छ हो उसले आफ्नो कानुनमा पनि गएर उसले वान लाख रुपियाँ धरुडी तिरिसक्यो उसले चौबिस दिन पनि हिरासत बसिसकेको व्यक्तिलाई चाहिँ पटक पटक उसलाई पार गर्ने पटक पटक ऊ हान्न खोज्ने पटक पटक मिडियाकोबाट ऊ हाइलाइट हुन खोज्ने कारण चाहिँ के त त्यसको कारण के हो त्यसको उद्देश्य के हो त्यो कस्तो खालको मैला हो त्यो अहिले आएर के भन्छ शर्मिलो वाइपाले लिएपछि कति खाएर पैसा ल्याएको एउटा प्रमाण ल्याएर म त्यसको दस गुणा तिर्न सकेर पनि मेरो बाइपाइएर यस्तो बढी कुरा गर्दैन भने तारा पर्क मैले गाह्रो फेरि अझै पढाइ फेरि विचार गरी मैले पठाएँ अर्कोचोटि हाने भने त्यसले त्यो म एकचोटि हान्नु मैले एकचोटि हान्नु त्यसलाई एकचोटि दुईचोटि हान्नै पर्दा भए बिच सडकमै मनोज मानवलाई तानेर सुताउने पछाडि त्यसले त कसरी सुताउँथ्यो नजानी नजानेको नै मुखार बिन्दुबाट भन्नुभएको त्यो त यस्तो हो कि ऊ सकियो नि त अहिले तारा बरालबाट सारा बराल भइसक्यो त्यो कारणले गर्दाखेरि ऊ आफू सकिनुको लागि यो नाटक गर्दा थियो कि आज एउटा छोरा मान्छेले हातपात गर के हामी छोरी मान्छे हो भन्दैमा तपाईँलाई मैले हातपात गर्ने त्यो अरूको बर्थडेमा एउटा सामाजिक अभियन्ता सोम शर्माको बर्थडेमा गएको छ जबकि त्यहाँ केक काट्ने कार्यक्रमै भएको छैन मैले सिर्फ एउटा खाता लगाएर म बाहिर मात्रै निचेको थियो मनोज मार त ऊ भन्दा त धेरै दूर थियो उसको छेउछाउ पनि गएको थिएन किन गर्दैन भने अर्काको बर्थडेमा चाहिँ किन लडा गर्ने भने सोध्थ्यो किन मनमा त्यो डराएर नभएको तारापर यहाँ त्यहाँ छ भन्ने कुरा त हामीले पहिल्यै थाहा पायो तर हामी त झगडा गर्ने नियतले गएको होइन हामी त्यति त नभएको मान्छे होइन किनकि अर्काको पार्टी हो त्यहाँ सोध्नु त्यहाँनिर हाम्रो नेपाल हाम्रो नेपालको टिम मर् के अरे हाम्रो बिमलजी त्यहाँ हुनुहुन्थ्यो बिमल दाई हुनुहुन्थ्यो विमल दाईको श्रीमती हुनुहुन्थ्यो त्यस सोध्नु हामी त्यहाँ भनेको एउटा रमाइलो गर्न गएको छु विभिन्न विभिन्न सामाजिक विषयमा बोलिरहनु भएको छ उहाँ पनि विभिन्न सामाजिक विषयमा बोल्नुहुन्छ आफ्नो पर्सनल लाइफ छुट्टै होला होइन तर एउटाले सामाजिक एउटा व्यक्ति जो सामाजिक विषयमा बोलिरहेको छ तपाईँ पनि सामाजिक विषयमा गर्नुहुन्छ तपाईँहरू तपाईँहरू बिच द्वन्द हुँदा होइन सामाजिक कुरा गर्ने व्यक्ति नै नै आधारित छन् भन्ने खालको कुरा पर्यो क्या जनतामा यस्तो हुन्छ सामाजिक अभियन्ताहरू पहिलाको जस्तो रहेन है किन रहेन किन रहेन भने आफूले गर्दा आफूले खनेको खोल्डमा आफूले हिजोको दिनमा हामीले खबरदार भन्ने ठाउँमा गएर आज हामीलाई जनताले खबरदार भन्न गएछ किन गएछ भने हामीले हरेक सोचमा मैले हरेक विचार पुऱ्याउँछु होइन सामाजिक अभियन्ताहरू कस्तो रहेछ भने हामी सामाजिक अभियान त हो भने त्यो दुई सय तिन सयको झोला बोकि हिँड्ने बाटोमा खुटेर हिँड्ने एकजनाको लागि बोलिदियो भने दस हजार पाउँदो रहेछ मैले लिएको मैले भने जीवन चाहिँ होइन कुनै पनि व्यक्तिले शर्मिला वा एक रुपियाँ खाएको छ भनेर ल्याएर त्यस्तो कुरा गर्ने भयो पल्साको विषयमा बोल्दाखेरि मेरो दस लाख भन्दा नि दस लाख दिनु सात लाखसम्म खर्च भएको छ मेरो त्यस्तो हिसाब किताब कसले दिने

अन्त धेरै उमेरको जेठो पाएको पनि हुनुहुन्छ उहाँ होइन म भन्दा पन्ध्र वर्षको जेठो हुनुहुन्छ उहाँ होइन ऊ पैँतालिस कति कति वर्षको सम्मेर महिला हो म उसलाई सम्मान गर्छु सामाजिक अभियन्तामा एकदमै राम्रो एकदम लिडर व्यक्ति थियो आज चाहिँ सकिनु सकिनुभएको उहाँ किन सकिनु भयो आफ्नो कारणले सुग्री बिस किन जानु पर्यो अनि त्यो इआइजीसँग फेरि बिहे गरेको नाटक गरेर पत्र किन बनाउनु पर्यो अनि फेरि एकछिनमा गएर फेरि बिहोस्को नाटक किन गर्नु पऱ्यो यो त धेरै नाटक भइरहेको छ क्या सामाजिक सन्दर्भमा होइन भोलिको दिनमा कति पर्सनल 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 लाइफ पनि लाइफमा के सामाजिक अभियान आफ्नो घरभित्र कुरा चाहिँ लुगा राख्ने अरूको बारेमा तँ बलात्कार हो तँ चाहिँ हनी ट्यापर हो तँ चाहिँ यो भनेर बोल्दै हिँड्दा मैले सहँछ हाम्रो त आफ्नै काण्ड मैले भनिहालेँ नि योभन्दा अगाडि <laughs> नाम दिन जाँदा नेपालको वरिष्ठ पत्रकारको मैले कसरी धच्या उडाइदियो हो <laughs> <laughs> कि किनकि मेरो घरको कुरा हो त्यो मेरो घरभित्रको कुरा हो मैले मिटाइसक्यो त्यो कारणले गर्दा यो कुनै पनि कुराहरू छैन र तारा दिदीलाई अझ पनि म सम्मान गर्छु तारा दिदीलाई <laughs> किन किन गर्छु भने तारा दिदी म भन्दा एजेन्ट पनि हुन्छ तारा दिदीलाई त म के भन्छु भने आफ्नो घमण्ड उसले अटक गर्नु पऱ्यो होइन जुन घमण्डीमा ऊ पारा छ जो मान्छेले उसलाई उचालेर लिएर हिँडेको छ त्यो कुरा तल आउनु भएन कि अब माथि जानु पऱ्यो नि हिजोको दिनमै त्यस्तो बहिनी जति दि पनि हुन्छ नि मेरै त्यो पन्ध्र बिसवटा त्यस्तो मेरो चाहिँ होला किनकि टिनेजको मेरो हुन्छ म त धेरैजनासँग मेरो सङ्गत पनि छ मेरो धेरैजनासँग मेरो साथीभाइ दुनियाँ मेरो दुनियाँ दुनियाँसँग छ किनकि सङ्गत भयो भन्दा पनि रिलेसन भएन है रिलेसन बसेको मान्छेहरू तपाईँहरूलाई पनि थाहा छ को मान्छे हो को मेरो घरको मान्छे हो को मेरो घरभित्रको मान्छे हो भने तपाईँलाई सबैलाई थाहा छ त्यो कारणले म के भन्छु भने तारा दिदीलाई चाहिँ आफध्रेर अगाडि बढ्नु पऱ्यो सारा बारा दिदीले मलाई मुद्दा हाल्छु भनेर भनेर जानुभएको छ अरे होइन खै अब मुद्दा हाल्ने त भन्ने भन्दै हुनुहुन्छ तर मुद्दा हाल्ने कुरामा नि उहाँले पुनर्विचार गर्दै हुनुहुन्छ अरे क्या किन भन्दा तपाईँहरूले सोर्स लाएर त्यो मुद्दा दर्ता हुनै के यस्तो हुन्छ पावर सारे त्यस्तो कुरा नगर्ने फेरि पावर कसैलाई होइन किनकि म प्रहरीहरूसँग म तल लेभल माथि लेभलसँग सबैसँग मेरो राम्रो छ किन छ भने म कसैलाई पनि नराम्रो भन्दिनँ हिजोको दिन म म जिरो लेभलबाट आएको केटी हो म हिजोको सङ्घर्ष गरेर आएको मान्छे हो मसँग सबैजनासँग म राम्रो छु म तारा दिदी जस्तो गरेर एउटा पत्रकारलाई काह ज्याएको एउटा पत्रकारलाई फाल्ने मेरो त्यो आदत पनि छैन र तारा दिदीले आज जुन गर्नुभयो अर्काको बर्थडेमा गएर एउटा भाइको बर्थडेमा सामाजिक अज्ञानता हाम्रो सोम लामाको बर्थडेमा गएर चाहिँ जुन चाहिँ हरकत गर्नुभयो त्यो गलत गर्नुभयो त्यति कुटाइ त धेरै कम हो त्यो त धेरै कम हो आज चाहिँ के हुन्छ त जस्तै मनोज मानवमाथि ताराबराले हातपात गरिसके पछाडि मनोज मानवले ताराबरालाई मुद्दा हाल्यो कि अथवा शर्मिला कुटे पछाडिले त्यस्तो झारपात आइभाल मुद्दा हाल्दै हुँदैन कि उसले हाल्छ होला ऊ अब हाइलाइटमा आउला अब दुई चारजना अभियन्ताहरू छन् मेरो विरोधीहरू हुन् हिजोको दिनमा चामल हामीले दिएको चामल लगेर चाहिँ ड्रेप सेन्टरमा लगेर बेच्ने त्यस्तो खालको सामाजिक अभियन्ताहरू मेरो रिसिपी छन् किनकि मैले सत्य बोल्दाखेरि चाहिँ शर्मिला वाइबलको माथि धेरै खनिन्थ्यो धेरै सामाजिक अभिन्थ्यो त्यस्तो व्यक्तिहरू मिलेर दुई चारजना मिलेर चाहिँ मलाई मुद्दा हाल्नको लागि एउटा फोर्स गर्ला त्यो मुद्दाले मलाई केही फरक पर्दैन केही फरक पर्दैन त्यति नै भने पछाडि तपाईँ यो मामलामा तथस्थ हुनुहुन्छ लाका आरोप ताराबार त कस्तो तपाईँ आफै भन्नु न जुन इआइजी साफसँग जुन पूर्व एआइजी जुन रणबहादुर चनसँग मेरो अहिलेसम्म फोन वार्ता भएको छैन केही भएको छैन अनि त्यो फोटो फोटो खिचाउनु गएर त किन फोटो त रिपोर्टर क्लबमा हो होइन उसले ताराबरलको बारेमा उसले मुखमा जियाउँछ त्यो भन्यो उसले इन्डाइरेक्ट चाहिँ ताराबरललाई हनी ट्यापर भन्न सकेन तर उसले चाहिँ एउटा <laughs> एक एकल महिलालाई पनि यसरी हेर्दाखेरि एकल महिला यहाँ गर्ने हो भने यहाँ यो विश्वमा हाम्रो देश नेपालमा धेरैजना छन् कि तर यस्तो एकल महिला चाहिँ मैले देखेन जतिखेर पनि पटक पटक छोरा मान्छे माथि हात हाल्ने आरोप लगाउने थुप्ने छोरा मान्छेहरू चाहिँ बाँच्ने अधिकार छैन बाटोमा समाजमा हिँड्ने अधिकार छैन समाज छोरा मान्छेलाई त्यसरी मुख साट्ने त्यसरी गाली बेजी गर्ने उसलाई यति गाह्रो भएको छ भने त गएर केस दर्ता गर्ने हो नि त मनोज मारामाथि मुद्दा चलाउने हो नि त छोरा मान्छे यति बेला एकदम पीडित हो एकदम पीडित हो एकदम पीडित हो यो किन पीडित हो भने चाहिँ अब यसरी चाहिँ बाटोमै पिट्ने मनोज मानवजीलाई त्यसरी हातपात गर्दाखेरि उसले सोच्नु पर्थ्यो कि यो मान्छे छुटिसक्यो यो मान्छे वान लाख धुकी निस्किसक्यो भनेपछि चाहिँ यसलाई मैले मुद्दा हाल्नुपर्छ मेरो पनि यस्तो गऱ्यो भनेर उसले सो उसको मुद्दा लिने को भनेको पुलिसै दिमाग खर भइसक्यो उसलाई देखेर के जे पनि आरोप लगाइदिन्छ अब पुलिसहरू आन्दोलनमा कुनै ठाउँमा गए पनि यो पुलिसले मलाई रेप गर्नआएको भनेर आरोप लगाइदिन्छ सिधै अब त्यस्तो मैलाहरूको मुद्दा लिन्छ प्रहरीले मूल्याङ्कन गर्दैन शर्मिला वाइबा कस्तो तारा बराल कस्तो भनेर प्रहरीले मूल्याङ्कन गर्दैन किन सम्माउँदैन त म दुनियाँको विषयमा मेरो पनि कुनै चर्चा भइरहेको हुन्छ शर्मिला वाइबाले आज यो भन्यो त्यो भने किन मलाई प्रहरीले सम्माउँदैन त किनकि मेरो बोलीहरूमा सप्नु सत्य हुन्छ कि मैले कुनै दिन पनि एक रुपियाँ पैसा खाएको प्रमाण ल्याउनुहोस् मैले तपाईँलाई बारम्बार भन्छु यो अफिसमा दिनमा दसजना आउँछ तपाईँलाई यति लाग्छु उति लाग्दिन्छु हाम्रो केसमा जस्तो मिडियामा बोल्दैन मिडियामा ल्याइदिने जस्तो पैसा उठाउने केसहरू भयो दुनियाँ केसहरू तपाईँलाई यति लाग्छ शर्मिला वाइबा तपाईँको बोलीमा यति दम त तपाईँ उभिँदै मात्रै पनि हुन्छ भन्थ्यो नेभर म पैसा लिँदिनँ किनकि मेरो भनेको समाजको लागि लड्ने मान्छे हो म भनेको के भन्न चाहन्छु जनतालाई जनतालाई भन्दा नि तारा तारा दिदीलाई भन्न चाहन्छु जनताको त त्यही हो अब सिडकभित्र बस्ने मान्छेले कमेन्ट नराम्रो गर्छ त्यो कमेन्टलाई म इग्नोर गर्ने मान्छे हो र म तारा दिदीलाई के भन्न चाहन्छु तपाईँ अझ पनि मैले सम्मान गर्ने दिदी हो र अझ पनि म तपाईँलाई इज्जत गर्छु तपाईँको यो पाराले तपाईँको यो तरिकाले हिँड्नुहुन्छ भने चाहिँ तपाईँ राम्रो हुँदैन कि हिजोको दिनमा तपाईँले मलाई सम्झाएको होइन याद छ तपाईँलाई बिरुवा हस्पिटलको के अरे उसमा बसेर शर्मिला तिम्रो खुन तातो छ तिमी अगाडि बढ्नुपर्छ तिमी यस्तो लिडर महिला भनेर तपाईँले हिजोको दिनमा सम्झाउने मान्छे तपाईँ आज एउटा प्रहर एउटा केटामाथि तपाईँले हातपात गर्ने एउटा कुट्ने त्यो छ होइन नि त त्यो कारण तपाईँ सुध्रिनुहोस् तपाईँ सुध्रिने मौका छ सुध्रिनुहोस् राम्रो हुन्छ अब भोलिको दिनमा तारा बोराललाई फेरि वागो भन्ने दिन फेरि आओस् तारा बोराल फेरि हिजोको दिनमा फेरि राम्रो भयो भन्ने कुराहरू आओस् अब त्यो यहाँदेखि सियादी छोडेर चाहिँ अब चाहिँ आफ्नो तारतिर लाग्नुहोस् कि म त त्यो भन्छु धन्यवाद